अलिकति कसैलाई घोषपेश हुने खालको यो उहाँको विशेषता रहेको छ। अहिले चलिराखेको ग्रह पनि के छ भनेदेखि यतापट्टि राज्यमा बृहस्पति दशम भावमा चाहिँ आफ्नै राशिको भएर बसेको हुनाले राज्यमा उहाँलाई पुर्यायो, एउटा सबैको द्वितीयको समर्थनका साथ त्यहाँ पुर्याएको छ, त्यो ठाउँ एकदम उहाँको लागि ठिक छ। अहिले जे जुन परिस्थितिले उहाँको पुग्नुपर्ने जुन कुण्डली लिएर आउनुभएको थियो त्यही अवस्थामा उहाँ हुनुहुन्छ, तर स्वास्थ्य क्षेत्रमा भने उहाँको बारम्बार बाधा भइरहन्छ। यदि केपी ओलीजीको जन्म कुण्डलीमा ग्रह अवस्थाले आफ्नो स्वास्थ्यको लागि बाधा हो, उहाँको त्यो बलवान होइन भनेको उहाँको चातुर्यता, त्यसपछि ग्रहले दिएको उच्च योग, त्यो कारणले गर्दा उहाँ त्यस ठाउँमा पुग्नुभएको छ। अब उहाँले के भनेदेखि राम्रो तरिकाले न्याय सङ्गत अथवा जनभावना बुझेर काम गरिन्छ भने यो त सबैको हकमा लागू हुन्छ, चाहे पुष्प कमलको हकमा होस्, चाहे केपी ओलीको हकमा होस्, चाहे अरू नेताहरूको हकमा होस्, आफ्नो बुद्धि विवेक जनताको जनभावना बुझेर काम गर्नेको लागि त त्यही समयले नि सामान्य समय छ भने त्यसले बल ऊर्जा प्रदान गर्छ। भने यता पुष्प कमल दाहाल प्रचण्डको चाहिँ कस्तो छ भने उहाँको सिंहलग्न भएको हुनाले धैर्य भन्छ, सिंहलग्नले धैर्य बन्नुहोसै भन्छ। उहाँ अलिकति धैर्य भए त विवादमा कम विवादित बन्नुहुन्छ, जब त उहाँ अधैर्य बन्नुहुन्छ त्यसपछि बढी विवाद हुन्छ। जुन समयमा 62 साल पछि भनेको उहाँको एउटा राज्य प्राप्ति गर्ने शुक्रको दशा चल्दै थियो, त्यो दशा अहिले पनि चलेको छ, त्यो दशा अब आउने साउनबाट त्यो सकिँदैछ, सकिएपछि सूर्यको दशा आउँछ उहाँलाई। अब बलवान कसको भन्नुहुन्छ भने अहिलेका प्रधानमन्त्री र पुष्पकमल दाहालको बीचमा धेरै फरक छ। पुष्पकमल दाहालको धेरै बलियो योग छ, उहाँको बलियो योग के मानेमा छ भने तृतीय भावमा उच्च शनिका साथ राज्यको मालिक शुक्र भएको हुनाले उहाँ एउटा के भनेदेखि उच्च शनिले के गर्छ भन्दा सेना निर्माण गर्छ। पारिवारिक क्षति हुनुको कारण चाहिँ के हो यो बताइदिनु हजुर। अब उहाँको पारिवारिक क्षति हुनुपर्ने कारण के छ भन्दा सप्तम भावमा एउटा मङ्गल बसेको छ, सातौँमा मङ्गल बसेको हुनाले सातौँ भाव के हो त भन्दा पत्नी भाव हो। पत्नी भावमा मङ्गल बसिदियो भनेदेखि आफ्नो परिवार र आफ्नो पत्नीलाई पीडा हुन्छ। गुरु सोमप्रसाद नेपालज्यू, यहाँलाई पिएनपी खबर .com स्वागत छ। धन्यवाद यहाँहरूले समय दिनुभएकोमा, यहाँहरूलाई धन्यवाद छ। आराम हुनुहुन्छ? एकदम ठिकै छु। अहिले विशेष गरेर हामीले कुरा गर्दै जाँदा नेपालका दुई जल्दा बल्दा नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र पुष्पकमल दाहाल प्रचण्डको चिना कुण्डली तपाईँले नजिकबाट निहालिरहनु भएको छ, विशेष गरेर के छन्, के देख्नु भएको छ उहाँको चिना कुण्डलीमा, भूत वर्तमान र भविष्य के छ यो बारेमा बताइदिनुहोस् न। हजुर, धन्यवाद। अब ज्योतिष शास्त्र भनेको कस्तो भने कुनै पनि व्यक्तिको भूत भविष्य वर्तमान जे कुराहरू बताइएको हुन्छ त्यो कुराहरूको एउटा चित्रण हो। ज्योतिष के हो भन्दाखेरि ज्योतिष भनेको एउटा विज्ञान हो। आकाशीय ग्रह मण्डलमा ग्रहहरू जुन अवस्थामा रहेका हुन्छन् त्यो बेलामा व्यक्ति जन्म लिँदा जसलाई एउटा कुण्डली चिना भनिन्छ त्यो समयमा लिएर आउँदाखेरि ऊ कस्तो अवस्था लिएर आयो भन्नको लागि, हुन त कुनै पनि कर्म उसको मान प्रतिष्ठा शिक्षा राज्य जे जति हुन्छ यो चाहिँ एउटा के भने प्रारब्धबाटै त्यसको एउटा लगानी भइसकेको हुन्छ, त्यही कर्मको फल अहिले पाइन्छ भन्ने हाम्रो धर्मशास्त्रमा त्यसको व्याख्या रहेको हुन्छ। किनभने हिजो खेती गरेर भित्रिएको अन्न आज हामी खान्छौँ, त्यस कारणले गर्दा हिजो खेती नगरेको भए आज खाने भन्ने कुरा आउँदैन थियो। त्यसैले गर्दा कसैले पूर्वजन्म आउने जन्म मानुन् वा नमानुन् धर्मशास्त्रले मानेको छ। त्यस कारणले गर्दा उसको प्रारब्ध भनेको पहिले गरेका कर्म के थिए त, राम्रा कर्म थिए, नराम्रा कर्म थिए, सामान्य कर्म थिए, उच्च कर्म थिए। सामान्य कर्मले सामान्य व्यक्ति हुन्छ, उच्च कर्मले उच्च व्यक्ति हुन्छ, एकदम घृणित कर्मले गर्दा घृणित व्यक्ति हुन्छ। त्यस कारणले गर्दा त्यो समय जुन प्रारब्धमा गरेको कर्मको जुन एउटा नक्सा हुन्छ, जुन तस्विर आउँछ, ज्योतिषीय आधारमा जुन कुण्डली भनिन्छ, चिना भनिन्छ, त्यही अनुसारले सूर्य आदि गरेका नवग्रहहरूको अवस्था त्यहाँ जनाउँदछ। जस्तै के हुन्छ त भन्दाखेरि यो सूर्यद्वारा प्रतिपादित गरिएको जुन ज्योतिष शास्त्र छ, ज्योतिष शास्त्रमा सबभन्दा पहिले सुरुवात भयो के भनेदेखि बारबाटै सुरु भएको छ। किनभनेदेखि सूर्यकै पहिले आरम्भ समयमै सूर्यकै बार परो, सूर्य भनेको सन्डे भनौँ, त्यसपछि सन्डे भनेको के हो त भन्दा सूर्यको दिन भनौँ, अनि आइतबार भयो,
अनि सूर्य के हो भन्दाखेरि राज्यसँग सरोकार, त्यसकारणले गर्दा आइतबारको कर्म राज्यसँग सरोकार हुने कर्म भयो। त्यसपछि मन्डे भनेको के भने चन्द्रमाको बार, चन्द्र भनेको केसँग सरोकार राख्छन् भन्दा व्यापार व्यवसायसँग राख्छन्। त्यसपछि भनेको अनि मङ्गलको बार आउँछ, मङ्गलको बार भनेको विशेष गरेर आर्मी प्रहरीको लागि उपयुक्त बार समय हो, झगडा गर्ने व्यक्तिहरूको लागि मुद्दा मामिला जित्नुपर्छ भने मङ्गलबारको कार्यलाई उचित मानिन्छ। त्यस्तै बुधबार भनेको तपाईँहरू जस्तो मिडियामा काम गर्ने व्यक्ति अनि शिक्षक अनि सञ्चारमा काम गर्ने जति व्यक्ति हुनुहुन्छ, जसको बोलीको प्रभाव पर्छ, जसले बोलिरहनुपर्छ, बोलीको प्रभाव जुन ठाउँमा एउटा राज्यमा अथवा एउटा समाजमा अथवा एउटा विद्यार्थीहरूलाई दिनुपर्ने जुन ज्ञानका कुरा हुन्छन् त्यो बुधबाट प्रभावित हुन्छ। एवं प्रकारले अब न्यायाधीशहरू हुन्छन्, न्यायाधीशहरू कुन ग्रहबाट प्रभावित हुन्छन् भन्ने कुरा यहाँहरूले सोध्नुभयो भनेदेखि बृहस्पति भनेको के भने एउटा न्याय, न्याय र अन्याय के हो त भन्ने कुरा छुट्याउने जुन कुरा हो त्यो बृहस्पतिबाट हुन्छन्। किनभने बृहस्पति भनेको ज्ञानको भण्डार, अनि त्यसपछि ज्ञान भनेको अन्याय के हो न्याय के हो भन्ने कुरा छुट्याउने काम जो न्यायाधीशहरू हुन्छन् ती न्यायाधीशहरूको कुण्डलीमा हेर्ने हो भने बृहस्पति प्रधानता भएको हुन्छ। अनि जसले ब्याङ्कको संस्थापक हुन्छन्, ब्याङ्कका प्रमुख व्यक्तिहरू हुन्छन्, ब्याङ्कमा ठुल्ठुलो लगानी गरेका व्यक्ति हुन्छन्, वित्तीय कारोबार जसले गरेका छन् ती व्यक्ति भनेको शुक्रसह सम्बन्ध हुन्छ। अनि जो व्यक्ति छन् अब शनिश्चरसँग सम्बन्ध भएका व्यक्ति कस्ता हुन्छन् त भन्दा उद्योग धन्दा कल कारखाना जहाँ फलामसँग सम्बन्ध छ, जहाँ श्रमसँग सम्बन्ध छ, यस्ता यस्ता कुरा चाहिँ यो शनिसँग सम्बन्ध छ। त्यस कारणले गर्दा यो सूर्यदेखि शनिसम्मका जति सातवटा ग्रह छन् त्यो ग्रहको प्रभाव भनेको उसको जन्म कुण्डलीमा कस्तो आयो त, उसले यी सातवटा ग्रह र थप दुईवटा ग्रह भनेको राहु र केतुलाई छायाग्रह भन्छ, उनीहरूको कुनै एउटा राशि भन्ने हुँदैन, उनीहरूले अर्को राशिलाई प्रयोग गर्छन्। जस्तै राहु भनेको सूर्यका घरमा आएर बसे भनेदेखि सूर्यको गुड दिनुपर्ने, फल दिनुपर्ने, अनि चन्द्रमा घरमा आएर बस्यो भने चन्द्रमाकै फल दिनुपर्ने। राहु र केतु भनेको एउटा छाया ग्रह हो, कुनै दृश्य ग्रह नभएको हुनाले उनीहरूको प्रभाव चाहिँ मानिसको जीवनमा पर्छ। तर के हुन्छ भने राहु र केतुको कुनै यो राशि हो यो बार हो भन्ने केही पनि हुँदैन, सूर्यदेखि लिएर शनिसम्मका बार हुन्छन्, उनीहरू दृश्य ग्रहहरू पनि हुन् र पृथ्वीबाट कति नजिक टाढा छन् भन्ने कुरा हाम्रो ऋषि मुनिहरूले जुन किसिमले बताउनु भएको छ अहिले नासा वैज्ञानिकहरूले पनि त्यही कुराको अनुसन्धान गर्दै जाँदाखेरि त्यही कुरा पुष्टि भएको हुनाले हाम्रो ज्योतिष विज्ञान चाहिँ विज्ञान हो भन्ने कुरा विश्वमा कसैले पनि यसलाई नकार्न सक्दैन। त्यही नौ ग्रहहरू मध्येको अब कुनै व्यक्तिले मानिलिनुहोस् बाह्रवटा कोठा हुन्छन्, लग्न हुन्छ, त्यो लग्न भनेको के हो त भन्दा व्यक्ति जन्म लिँदा आजको दिनमा बिहानदेखि दिनभरिमा वा रातभरिमा 24 घन्टा मध्येमा कति बजेर कति मिनट त्यो व्यक्ति जन्मियो, त्यो जन्मेका बेला कुन लग्न कुन समय पायो, त्यो समय राम्रो हो कि होइन, र त्यो समयमा पाएको बेलामा कुन कुन ग्रह उच्च भएका छन् र उच्च भएको हुनाले यस पृथ्वीमा कर्म गर्दाखेरि यस ठाउँमा कर्म गर्दा उसले के कुरा चाहिँ विशेष प्रतिष्ठा पाउँछ, कुन कुरामा उसको सबैभन्दा बढी बल पुग्छ भन्ने कुरा यसको लेखाजोखा भनेको ज्योतिष पाटोबाट भएको हुन्छ। त्यसैले गर्दाखेरि आज अरू शास्त्र भनेको एउटा विवाद हुनसक्छ नि, यो शास्त्र ठिक हो बेठिक हो भन्ने कुराको तर्क वितर्क होला, तर ज्योतिष शास्त्रको बारेमा भने ज्योतिष शास्त्र केही पनि होइन रहेछ, यो विज्ञान पनि होइन भनेर कसैले भनौँ भने त्यो व्यक्ति कि त नबुझेको हो, मूर्ख हो, उसले केही बुझेको छैन, होइन भने ज्योतिष विज्ञान हो। यही आधारमा भएका जति कुराहरू हुन्छन् त्यही आधारले मानिसको जीवन मा त्यो आधारमा चाहिँ फलादेश भइरहेको हुन्छ। रहेको कुरा हाम्रा जुन राजनेताहरू हुनुहुन्छ अथवा अरू व्यक्तिहरू हुनुहुन्छ उनीहरूको कुण्डलीमा कस्तो हुन्छ त भन्दाखेरि राज्यसँग सरोकार रहेको हुनाले जसको सूर्य बलवान हुन्छन् वा दशम घर भन्छ, जन्म कुण्डलीको दशम घर भनेको राज्य घर हो र उसको कर्म पनि हो, उसको बाबु पनि हो। एउटा भावबाट जम्मा तिनवटा कुरा हेरिन्छ, उसले के कर्म गर्छ, उसको बाबुको अवस्था के हुन्छ, उसको राज्यसँग सरोकार के रहन्छ, यो कुरा भनेको दशम भावबाट हेरिन्छ। दशम भावमा जब सूर्य ग्रह आए त्यो व्यक्ति उच्च राजनीतिमा उच्च पद पाउँछ, अनि चन्द्रमा आयो भने ऊ एउटा व्यापारी क्षेत्रमा राजनीतिमा उच्च ठाउँमा पुग्छ व्यापारी हिसाबले, अनि जब मङ्गल उच्च भएर दशम भावमा आयो भने त्यो सेना प्रमुख भएर ऊ राज्यकै सेना हो, तर पनि ऊ केबाट राज्यको सेवा गर्छ वा राज्यमा चिनिन्छ भन्दाखेरि सेनाको माध्यमबाट चिनिन्छ। एवं प्रकारले अब बुधको कुरा गर्नुहोस्, बुध उसको उच्च रहेछ, कन्याको बुध उच्च हुन्छ, मिथुनको एउटा राम्रो ग्रह हुन्छ, अब त्यो कुन माध्यमबाट राज्यमा चिनिने भन्दा मिडियाबाट, जस्तै कान्तिपुर भनौँ, अरू अरू मिडियाहरू भने यी जतिहरू छन् सगरमाथा टेलिभिजन भनौँ, यी जे जति नाम चलेका मिडिया हुन्छन् उनीहरूको प्रभाव भनेको के भने बुधसँग सरोकार हुन्छ। त्यस्तै भनेको त्यो व्यक्तिले जन्म लिएर आउँदा यी सातवटा ग्रहमध्येमा वा थप दुई ग्रहमध्येमा कर्म भावमा कुन कुन ग्रहहरू उसले पाए, उच्च पाए वा निच पाए। अब मानिलिनुहोस् कार्तिक महिनामा जन्म भएको रहेछ,
र दशम भावमा सूर्य छन् भने त्यो व्यक्ति राज्यमा पुग्छ तर राज्यबाट त्यो अप्ठ्यारो परिस्थितिबाट फेरि उसले ब्याक हुनुपर्छ, पछाडि हट्नु पर्दछ, राज्य भङ्ग हुन्छ, राज्यबाट उसले सम्मान पाउँदैन, अनि किसिमका दण्ड, राज्यबाट पाउने दण्ड भनेको जस्तो भ्रष्टाचारमा अथवा एउटा कुसंस्कारमा अथवा कुनै गलत कुराहरूमा भइसकेपछि उसले पछाडि हट्नु पर्दछ। यदि सूर्य उच्च छन् भने उसले एकदम सानातिना कुरालाई पेलेर अगाडि जान सक्छ र राम्रो नाम प्रतिष्ठा कमाउन सक्दछ। त्यसैले गर्दा हाम्रा राजनेताहरू जति हुनुहुन्छ प्रत्येक व्यक्तिको हामीले हेऱ्यौँ भने राजनेताहरूको दशम भावमा सूर्यादि ग्रहहरूको राम्रो प्रभाव परेको हुन्छ, त्यस कारणले गर्दा उहाँहरू त्यो ठाउँमा पुग्नुहुन्छ। यो उहाँहरूलाई पनि सबैलाई थाहा पनि छ, कति व्यक्तिले थाहा नपाएको हुनसक्छ, आफ्नो कुण्डली जान्नु गर्नु सबै कुरा एकदम उचित हुन्छ। ज्योतिष विज्ञानमा उच्च व्यक्तिहरू भनेकै यही अवस्थामा पुग्नुहुन्छ। विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नेकपा अध्यक्ष, उहाँहरूको कुण्डलीमा चाहिँ के छ अब त्यो बताइदिनुहोस् न। हो, उहाँको जन्म कुण्डलीमा यी दुईजनाको तुलना गर्दा कस्तो देखिन्छ भनेदेखि, जस्तो मिथुन लग्न भएका हाम्रा अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँको भनेको लग्नेश भनेको लग्न चाहिँ चलाख लग्न छ, पञ्चम भावमा मङ्गल निचो भएर बसेको हुनाले के छ भने उहाँको एउटा सन्तानको पाटो त्यहाँ निषेध गरिदियो, सन्तानको पाटो अगाडि बढ्न दिएन किनभने निचो मङ्गल थियो। एक दोस्रो कुरा भनेको उहाँले अलिकति बोल्दाखेरि अलिक तिखो लाग्छ अरूलाई भन्ने कुरा हुन्छ, किन मङ्गल निचो भएको हुनाले अलिक तिखो प्रहार हो भन्ने हुन्छ, किनभनेदेखि अब नेताहरूले बोल्ने भाषामा अब आफ्नो विशेषता हो। अब उहाँको त्यस भावमा निचो मङ्गल भएको हुनाले अलिक तिखो प्रहार गर्न जतिसुकै तपाईँले मिठो बोल्नुहोस् वा जे गर्नुहोस् भनेर हामीले सम्झायौँ भने वा उहाँलाई कसैले सम्झायो भने जे भने तापनि आखिर अन्तिममा एउटा स्वभाव के हुन्छ भने त्यस भावमा बसेको जुन मङ्गल हुन्छ त्यो मङ्गलले भनेको केही न केही अलिकति मान्छेलाई छससितले मनमा पर्ने गरी कुनै बाँड लागे जस्तो हुने गरी बोल्ने खालको उहाँको एउटा ग्रह परेको छ पञ्चम भावमा। निचो मङ्गलले सन्तानको योगलाई बिगार्नु, अनि त्यसपछि बाँडी भनेको अलिकति रुख हो, अलिकति कसैलाई घोजपेस हुने खालको, यो उहाँको विशेषता रहेको छ। र अहिले उहाँको कस्तो परिस्थिति छ भनेदेखि दशम भावमा बृहस्पति बस्नुभएको छ उहाँको, अनि त्यसपछि मिथुन लग्न भएको हुनाले र लग्नेश भाग्य भावमा भएको हुनाले शरीरको अवस्था कमजोर। योभन्दा पहिले उहाँ जो जेल पर्नुभयो त्यो बेला भनेको एउटा शनिको प्रभाव राहुको प्रभाव त्यहाँ परेको देखिन्छ, लामो समयसम्म 30 वर्षभन्दा माथि एवं प्रकारले त्यसरी त्यो समय आएको हुनाले लामो समयसम्म जेलमा बस्नुपर्ने परिस्थिति भइदियो। उहाँको शरीर स्वास्थ्यको अवस्था दिने खालको ग्रह बलवान छैन, त्यो सामान्य छ, केही कमजोरी नै छ। र अहिले चलिराखेको ग्रह पनि के छ भनेदेखि यतापट्टि राज्यमा बृहस्पति दशम भावमा चाहिँ आफ्नै राशिको भएर बसेको हुनाले राज्यमा उहाँलाई पुर्यायो, एउटा सबैको दुई तिहाईको समर्थनका साथ त्यहाँ पुर्याएको छ, त्यो ठाउँ एकदम उहाँको लागि ठिक छ। अहिले जे जुन परिस्थितिले उहाँको पुग्नुपर्ने जुन कुण्डली लिएर आउनुभएको थियो त्यही अवस्थामा उहाँ हुनुहुन्छ, तर स्वास्थ्य क्षेत्रमा भने उहाँको बारम्बार बाधा भइरहन्छ, किनभनेदेखि त्यो मृत्युको मालिक ग्रह दशा छ त्यो शुक्र भनेको चाहिँ अष्टम भावमा आएर बसेको हुनाले, अष्टम भाव के हो त भन्दा मृत्यु भाव हो, मृत्यु भाव भनेर मृत्यु हुनु भन्ने कुरा अर्थ लाग्दैन, तर के हुन्छ भने मृत्यु भावमा बसेको ग्रह होस् वा मृत्युको मालिकले चलेको ग्रह दशा छ भने स्वास्थ्यमा बाधा भइरहनु हो। त्यस कारणले गर्दाखेरि केपी ओलीजीको जन्म कुण्डलीमा ग्रह अवस्थाले आफ्नो स्वास्थ्यको लागि बाधा हो, उहाँको त्यो बलवान होइन, भनेको उहाँको चातुर्यता त्यसपछि ग्रहले दिएको उच्च योग त्यो कारणले गर्दा उहाँ त्यस ठाउँमा पुग्नुभएको छ। अब उहाँले के भनेदेखि राम्रो तरिकाले न्याय सङ्गत अथवा जनभावना बुझेर काम गरिन्छ भने यो त सबैको हकमा लागु हुन्छ, चाहे पुष्पकमलको हकमा होस्, चाहे केपी ओलीको हकमा होस्, चाहे अरू नेताहरूको हकमा होस्, आफ्नो बुद्धि विवेक जनताको जनभावना बुझेर काम गर्नेको लागि त त्यही समयले नि सामान्य समय छ भने त्यसले बल ऊर्जा प्रदान गर्छ, किनभने तलबाट आउने समर्थन त राम्रो आउँछ, किनभने आशीर्वाद चाहिन्छ अरे, किनभने कुनै पनि व्यक्तिले लामो समयसम्म टिक्न र राम्रो हुनको लागि जनभावनालाई एउटा उपकारी भावनालाई उसले लिएर अगाडि बढेको छ भने त्यो साथ र समर्थन र त्यो आशीर्वादले गर्दा उसलाई राम्रो गर्दछ। त्यस कारणले गर्दा उहाँको स्वास्थ्यमा बाधा भइरहने योग छ भनेदेखि यता राज्यको तर्फमा भनेको अहिले जो चलिरहेको छ जुन ग्रह चलेका छन् आउने चैतसम्मको लागि पनि खासै फरक नपर्ने खालका ग्रहहरू छन्, उहाँको सपोर्टमै हुने खालका ग्रह छन्, त्यसपछि अलिकति परिवर्तन हुन्छ कि भन्ने सङ्केत छ ज्योतिषीय आधारमा। भने यता पुष्पकमल दाहाल प्रचण्डको चाहिँ कस्तो छ भने
उहाँको सिंह लग्न भएको उनीहरूले धैर्य भन्छ, सिंह लग्नले धैर्य बन्नुहोसै भन्छ। उहाँ अलिकति धैर्य भए त विवादमा कम विवादित बन्नुहुन्छ, जब उहाँ अधैर्य बन्नुहुन्छ त्यसपछि बढी विवाद हुन्छ उहाँको। जस्तै पहिलो कार्यकालमा उहाँ अलिकति अधैर्य बन्नुभयो, छिटो छिटो टुङ्गियो, दोस्रो कार्यकालमा अलिक धैर्य बन्नुभएको हुनाले पहिलोको तुलनामा दोस्रो अलिकति राम्रो भयो भन्ने बुझिएको चाहिँ एउटा उहाँको त्यो लग्नको आधारमा भनिएको। अब अहिले ग्रहदशा के छ त भन्दा, जुन समयमा 62 साल पछि भनेको उहाँको एउटा राज्य प्राप्ति गर्ने शुक्रको दशा चल्दै थियो, त्यो दशा अहिले पनि चलेको छ। त्यो दशा अब आउने साउनबाट त सकिँदैछ, सकिएपछि सूर्यको दशा आउँछ उहाँलाई। सूर्यको दशा कति हो त भन्दा अरू 4 वर्ष, त्यस कारणले गर्दा राज्यबाट अझै 4 वर्ष साह्रै टाढा जानु त पर्दैन, राज्यको वरिपरि नै उहाँको घुम्ने समय हो। अब बलवान कसको भन्नुहुन्छ भने अहिलेका प्रधानमन्त्री र पुष्पकमल दाहालको बिचमा धेरै फरक छ। पुष्पकमल दाहालको धेरै बलियो योग छ, उहाँको बलियो योग के मानेमा छ भने तृतीय भावमा उच्च शनिका साथ राज्यको मालिक शुक्र भएको हुनाले उहाँ एउटा के भनेदेखि उच्च शनिले के गर्छ भन्दा सेना निर्माण गर्छ, बलको काम प्रयोग गर्छ, जबरजस्ती गर्छ, एउटा कुनै पनि ठाउँ क्षेत्रलाई उसले हडप्न सक्छ वा कब्जा गर्ने प्रयास गर्छ। यस्तो किसिमको एउटा जबरजस्त कुण्डली भनेको चाहिँ पुष्पकमल दाहाल प्रचण्डको हो। त्यो चाहिँ के कारणले छ भन्दा तृतीय भाव भनेको पराक्रम भाव, जहाँ त्यो कर्म गर्नु त्यसमा सफलता प्राप्त गर्नु, त्यस कारणले गर्दाखेरि राज्यको मालिक शुक्र र तृतीय भावको मालिक उच्च शनि भएको हुनाले त्यस कारणले गर्दा उहाँको जबरजस्त योग भनिन्छ त्यसलाई, हामी चाहिँ योग भन्छौँ। त्यो बाटोबाट उहाँ त्यसरी आउनुभएको हो। अब आउने साउनसम्म त्यो योगले काम गर्दै जान्छ र उहाँ अलिकति राज्यमा अगाडि आउनका निमित्त उहाँको उत्साह पनि त्यत्तिकै देखिरहन्छ। त्यसपछि भनेको यो साउनदेखि पछाडिको समय उहाँको आज जुन किसिमको यो समयले जुन विचारले उहाँ आउनुभयो त्यहाँदेखि उता गएपछि चाहिँ 4 वर्षको समयमा राज्यको बडा टाढा त उहाँ बन्नुहुन्न, तर अलिकति आफ्नो मन विचार र व्यवहार चाहिँ अलिकति परिवर्तन हुन्छ कि भन्ने एउटा ग्रह ज्योतिषीय आधारको एउटा त्यो पाटो रहेको छ। त्यस कारणले गर्दा बलवान भन्नुपर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको हो। अनि त्यसपछि चातुर्य त भन्यो प्रचण्डको कुरा गरिरहँदा उहाँको पारिवारिक क्षति हुनुको कारण चाहिँ के हो यो बताइदिनु। अब उहाँको पारिवारिक क्षति हुनुपर्ने कारण के छ भन्दा, सप्तम भावमा एउटा मङ्गल बसेको छ, सातौँमा मङ्गल बसेकोले सातौँ भाव के हो त भन्दा पत्नी भाव हो। पत्नी भावमा मङ्गल बसिदियो भनेदेखि आफ्नो परिवार र आफ्नो पत्नीलाई पीडा हुन्छ। सातौँमा सूर्य बसे पनि पीडै हुन्छ, सातौँमा शनि बसे पनि पीडै हुन्छ, सातौँमा राहु वा केतु यी पाप ग्रह भन्छ, पाप ग्रह बसेपछि बढी पीडा हुन्छ। त्यस कारणले गर्दा सातौँमा मङ्गल बसेको हुनाले पत्नी पीडा, पत्नीलाई भनेको पनि स्वास्थ्यमा अथवा अन्य व्यवहारमा भनेको उहाँलाई त्यहाँ राम्रो हुने पाटो छैन, त्यसमा पनि अझै नराम्रो पाटो उहाँलाई अहिले जो चलिरहेको छ। उहाँले लिएर आउनुभएको कुण्डली अनुसार पञ्चम भावमा उहाँको राहु छ। पञ्चम भावको विश्लेषण अनुसार जस्तो अघि पनि भन्नुभयो तपाईँले, केपी शर्मा ओली र पुष्पकमल दाहाल बिचमा चाहिँ राज्य सत्ता र पार्टी सत्ताको हिसाबमा कुरा गर्ने हो भने चाहिँ पुष्पकमल दाहाल प्रचण्ड कुनै हारीमुगाली छ भन्ने तपाईँको विश्लेषण हो। ग्रहको हिसाबमा भनेको कसको जबरजस्त दरो कुण्डली हो त भन्दा त्यो पुष्पकमल दाहालकै हो। उहाँको चातुर्यताको बलियो, यहाँको भनेको बलको बलियो, त्यस कारणले गर्दा यी दुईवटा पाटा छन्। अनि त्यसपछि पुष्पकमल दाहालको जुन पञ्चम भावमा जुन सन्तानको छ्या जुन भयो अथवा त्यो हुने जुन ग्रहको परिस्थिति के थियो त भन्दा पञ्चम भावमा राहु हुनु, अनि उहाँलाई अहिले सङ्कटाको दशा छ। त्यो राहु भनेको पनि सङ्कटाकै शक्ति हो। त्यस कारणले गर्दाखेरि त्यसमा पनि अब पञ्चम भावमा राहु छ अनि शनिको दृष्टि छ, पूर्ण दृष्टि भएको हुनाले सन्तानलाई जसरी भए पनि छ्याय हुनुपर्ने, सन्तानको नाश देखिनुपर्ने यो परिस्थितिको ग्रहदशा उहाँले लिएर आउनुभएकै थियो। त्यही लिएर आउनुभएको हुनाले अहिले त्यही समय चलेको हुनाले उहाँले त्यो क्षति बेरिरहनु भएको छ। अझै पनि त्यो पाटोमा उहाँले स्वस्ति शान्ति, अब उहाँले कति मान्नुहुन्छ मान्नुहुन्न, यो हाम्रो ज्योतिष पाटोलाई वा धर्मकर्म वा यो कुरालाई जुन हिसाबले मान्नुभयो त उहाँकै लागि राम्रो कुरा हो। यसको स्वस्ति शान्ति गराउनु भएमा राम्रो हुन्छ, आस्था विश्वासको साथमा गरेको कुरा हुन्छ हुन्छ, फरक पर्दैन। अब उहाँहरूले गर्नु भएन भने के हुन्छ भने जुन किसिमले नाश योग लिएर आउनुभएको थियो त्यही समय चल्दैछ, नाश कति भइसकेको पनि छ, त्यसले अझै पनि राम्रो गर्छ भन्ने परिस्थिति चाहिँ छैन। त्यस कारणले गर्दा उहाँको सन्तानको लागि नाश योगको जुन ग्रह लिएर आउनुभयो त्यही परिस्थितिमा चलिरहेको हुनाले उहाँको एउटा के भनेदेखि सन्तानको नाश देख्नुपर्ने, पत्नीको लागि पनि एउटा स्वास्थ्यमा सुधार हुनुभन्दा पनि अलिकति अप्ठ्यारो खेप्नुपर्ने, आफूलाई पनि मानसिक अशान्ति हुने, यस्ता यस्ता खालका योग चलेका छन्। उहाँको नराम्रो पाटो भन्दाखेरि पारिवारिक पाटोमा उहाँलाई सन्ताप होला,
पारिवारिक क्षतिका कुराहरू उहाँलाई छन् भनेदेखि यतापट्टि राम्रो पाटोमा भनेको अझै पनि सूर्यको ग्रह दशाले गर्दाखेरि चार वर्ष जति अझै पनि राज्यको नजिकै हुने र राज्यमा केही न केही अगाडि आउँछु केही गर्छु वा ठुलो पदहरू पाउँछु पाउन सक्ने योगहरू उहाँको लागि अझै पनि चार वर्ष त्यो समय अध्यावधि त्यो चलेकै छ आउने दिन पनि चार वर्ष उहाँको लागि साह्रै अन्यथा छैनन् भने चार वर्षभित्र चाहिँ उहाँ प्रधानमन्त्री बन्न सक्नु योग छ हजुर चार वर्षभित्रमा भनेको राज्यका कुनै पनि निकायमा अगाडि बढ्ने खालको त्यो ग्रहले त्यहाँ बल दिन्छ त्यस कारणले गर्दा उच्च ठाउँ भनेर हामीले भन्छौँ राज्यका उच्च ठाउँहरू भन्ने बित्तिकै के हुन्छ भने अब एउटा प्रधानमन्त्री भएका व्यक्तिलाई फेरि प्रधानमन्त्री एउटा प्रधानमन्त्री भएका व्यक्तिलाई राष्ट्रपति भनौँ या प्रधानमन्त्री भएका व्यक्तिलाई त्यस्तै उच्च किसिमको कुनै पद हो प्रतिष्ठा हो त्यो किसिमको हिसाबमा उहाँको अझै पनि ती कुराहरू छँदैछन् र अलिकति ग्रह बलवान छन् राज्यको तर्फका ग्रह बलवान छन् भने पारिवारिक तर्फका ग्रहहरू साह्रै नराम्रा छन् यी दुइटै पाटो उहाँको लागि बराबरी छ उता राम्रो खुसी हुने ठाउँ उताबाट दिन्छ राज्यतर्फबाट भने यतातर्फबाट अलिकति दुःख पीडा दिन्छ एक दोस्रो कुरा के छ भनेदेखि जोसुकै नेताले पनि बुझ्नु पर्दछ के भनेदेखि एउटा धार्मिक आस्था आफ्नो भावना ज्योतिषीको एउटा स्वस्थ शान्तिका कुराहरू हुन्छन् ती कुराहरूलाई उहाँले लिइदिनु भयो भने उहाँको अरू कल्याण हुन्छ र यी दुईवटाको विश्लेषण गर्दाखेरि एउटाको बुद्धि विवेकको चातुर्यताको बलवान योग अर्काको भनेको बलको योग यी दुईवटा हुनाले फरक फरक छन् त्यस कारणले गर्दाखेरि यो समयले के गराउँछ त भन्दा दुइटै भनेको राज्यको नजिक नजिकै हुने परिस्थिति रहेकै छन् त्यस कारणले गर्दाखेरि पुष्पकमल दाहालको राज्यको पाटो भनेको एउटा ठिकै छ अगाडिका चान्सहरू पनि छन् भने अलिकति हाम्रो अहिलेको प्रधानमन्त्रीको लागि स्वास्थ्यमा अलिकति सुधार भएमा वा राम्रो भएमा उहाँको लागि पनि त्यो समय ठिक छ अहिले एक वर्षको लागि राम्रै काम गर्दै जानु भएमा वा राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा उहाँले गल्ती नगर्नु भएमा उहाँको अन्यथा त्यस्तो केही हुँदैन अहिले जति नेताहरू हुनुहुन्छ ती नेताहरूमा बरु केही न केही राम्रो काम गरेमा अहिलेका प्रधानमन्त्री केपी ओली नै अरू नेताभन्दा त राम्रा हुन् बरु यिनीहरूले केही गर्छन् कि भन्ने एउटा जनभावना सबैको लागि चाहिँ त्यो एउटा विश्वास रहेकै छ किनभने हाम्रो पुष्पकमल दाहाल प्रचण्ड उहाँको जति बलवान योग भए पनि त्यो योगभन्दा पनि जनमानसमा सबभन्दा बढी आशीर्वाद दिने र उहाँले नै राम्रो गरेको हामी हेर्न पाए हुन्थ्यो भन्ने जनभावना चाहिँ छ त्यस कारणले गर्दा यी कुरा चाहिँ उहाँहरूले विचार गर्नुपर्ने कुरा हुन्छ 2076 साल सुरु भएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको दिन दशा चाहिँ ठिक छैन भन्नुभयो तपाईँले 76 सालको चैत महिना त्यो वर्षको अन्तिम अन्तिमसम्ममा भनेको चाहिँ राज्यबाट साह्रै टाढा रहनु पर्दैन त्यो योग भनेको राज्यको लागि केही न केही सबैले अहिले केपी ओलीको विकल्प खोजौँ या अर्को प्रधानमन्त्री भए हुन्थ्यो भने कसैको पनि त्यो भावना त्यति रहँदैन जनभावना चाहिँ अब नेताहरूको भावना त आफ्नो आफ्नो होला आफू ठुलै मान्छे बनौँ भन्ने त हुन्छ त्यो आफ्नो पाटो हो तर जनभावना बुझ्ने भने उहाँलाई राम्रो काम गर्दै जाँदा अझै पनि एक वर्षसम्म उहाँको विकल्प सोच्ने बेला भनेको ग्रह ज्योतिषीय आधारको चाहिँ छैन समग्रमा भन्नुपर्दा राज्य सत्ता र पार्टी सत्तामा चाहिँ पुष्पमल दाहाल प्रचण्डकै हालिमुहाली रहनेछ अब यसमा उहाँहरूको अब राशिको मित्रता कस्तो छ भन्नेमा पनि हजुरहरूले नसोधे पनि हामी भन्दैछौँ किनभनेदेखि उहाँ केपी ओली भनेको मकर राशि हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड छवि हो छविलाल हो उहाँको नाम उहाँ मिथुन राशि हुनुहुन्छ उहाँको कस्तो छ भने पृथ्वी खड्गराष्ट्र छ कुनै बेला भनेको एउटा शत्रु जस्तो बोली व्यवहार पनि हुने अनि कुनै बेला भनेको एउटा मित्र जस्तो पनि बनिदिने पृथ्वी भनेको प्रेम हुनु राम्रो हुनु अनि खड्गाष्ट भनेको नमिल्नु यी दुईवटा पाटा छन् त्यस कारणले गर्दा उहाँहरूको देखियो अलिकति मिलेको पाटो पनि देखियो अनि उहाँहरू भनेको निकै बागबाँडबाट अथवा एक्लै अर्कालाई भनेको सकेसम्म कुन शब्दले के प्रयोग गर्दाखेरि हुन्छ भन्ने कुरा पनि उहाँहरूले देखाउनु भयो तर यसमा के हुन्छ भन्दा उहाँहरू मिलेर जान सक्नुहुन्छ भन्दाखेरि उहाँहरूको बुद्धि विवेकले अगाडि बढेमा मिलेर जान चाहिँ सक्नुहुन्छ राशिको शत्रुता त होइन होइन पृथ्वी खड्गाष्ट भनेको के भने प्रेम पनि हो खड्गाष्ट पनि हो त्यो हुनाले 50% राम्रो उहाँहरू दुइटाको बिचमा 50% नराम्रो त्यस कारणले गर्दा मिलेर जानुभयो भने यसले भनेको राम्रै परिणाम दिन्छ यो राम्रो कुरा हो उहाँहरूको बिचको यहाँलाई समय विचारको लागि धेरै धेरै धन्यवाद यो समय दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद